मेरी बासै गरिराख्न पाएको भए राम्रो हुन्थ्यो. जुन जुनसुकै आफूले गरेको काम निरन्तर नसक्यौँ जेलसम्म अन्तिमसम्म गर्न पाए राम्रो. अब मेरी बासै चाहिँ के भयो भने छ, सुरुमा छ भाग खेलेको मैले, छ भाग पछि नै अनि त्यसपछि मेरो रोल आएन. अनि त्यसपछि केदार राईको पट्टि खेले मैले डेढ वर्ष जति गरेँ. सुनिता गौतम मुया त्यतिखेर सुत्केरी थियो, उता हेटौडामा थियो. अनि ऊ नहुँदाखेरि डेढ वर्ष जति काम गरेँ. हाम्रो पालामा जो खेले पनि हिट हुने, जो खेले पनि भाइरल. अब त्यो सो नै त्यति ब्रान्डेड भइसकेको थियो. मेरी बासे आफै नाममै काफी थियो. मेरी बासेबाट त्यो आफूले त्यो त जुन अलिकति दुई चारजनाले चिनेपछि म त ए भयङ्करै के नै भयो. अब म त ऊ नै भयो, ल देउतै भयो भने जस्तो भयो नि त मलाई. अहिले पनि मेरी बासैमा आउनु पर्यो, मेरी बासैमा देखिनु पर्यो भनेर भन्नुहुन्छ. मेरी बासैमा नदेखे पनि मेरी बासै जस्तै अरू अरू कामहरूमा देखेकै छु नि हजुर. त्यो गरेपछि साढे दुई वर्ष चाहिँ म बन्द कोठामा घरभित्र साथीहरूले के गर्छन् कहाँ के काम गर्छन् त्यो टिभीमा हेरेर पत्रिकामा हेरेर बस्नु परेको थियो. भक्तपुर ठिमी चौकीबाट फोन आयो है, तपाईँ यहाँ चौकीमा आउनुपर्ने भयो बिमलीजी भनेर फोन आयो. हजुर. किन भनेको, तपाईँले एउटा केटासँग चाहिँ लगातार टिकटकहरू बनाउनु भयो अरे, म्यासेन्जरमा म्यासेज गर्नुभयो अरे, उहाँको वाइफले आएर यहाँ निवेदन दिनुभएको छ भन्नुभयो. अनि टिकटक किन बनाएको रे, यहाँ म्यासेज छ अरे, म्यासेज किन गरेको भन्नुहुन्छ. अब म्यासेज पनि गरियो, अब सँगै सानो सानो रोलमा उहाँ सर पनि काम गर्नुहुन्थ्यो होइन. म्यासेज पनि गरेँ मैले, अब त्यस्तो अपचय हुने त्यस्तो खालको त थिएन. तर पनि ठिक छ, अबदेखि टिकटक पनि नबनाउँला, म्यासेज पनि नगराउँला होइन. फेसबुकमा नि ब्लक गर्नुहोस्, म्यासेन्जरमा नि ब्लक गर्नुहोस्, के के छ तपाईँहरूको त्यो सबैमा ब्लक गर्नुहोस् भन्नुभयो. हुन्छ हस् ठिक छ भनेर अनि म त्यहाँबाट चाहिँ उहाँलाई सम्झाएर अनि हिँडेँ. नमस्कार दर्शकबिन, स्वागत छ वाइबी नेपालमा. वाइबी नेपालको साथमा छु म अनिता, र यति बेला हामी आइपुगेको छु फिसियल हाउसमा. दर्शकबिन, यति बेला चाहिँ कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ एकदमै अग्रज कलाकार होइन, एकदमै लामो समयदेखि चाहिँ उहाँ कलाकार क्षेत्रमा आबद्ध हुनुहुन्छ. उहाँको रियल नेम चाहिँ सुशीला निराउला हो, तर हामीले चाहिँ उहाँलाई बिमली भनेर चिन्ने गर्छौँ. मेरी भाषामा एउटा राम्रो छाप छोड्न सफल हुनुभयो कि बिमलीले किन छोडिन् मेरी भाषा, के त निकालेकी हुन् भन्ने कुरा पनि धेरैको मनमा प्रश्न हुनसक्छ. उहाँको कलाकारिताको क्षेत्र बारेमा धेरै कुराकानी गर्नको लागि र उहाँको जीवन के कस्तो हुँदैछ, बेभोज कहिले खान पाइन्छ भन्ने कुराकानी गर्नको लागि चाहिँ स्वागत गर्न चाहन्छु. यति बेला वाइबी नेपालको सँगसँगै फेसियल हाउसमा छौँ. यति बेला हामी वाइबी नेपालको यो एपिसोडमा स्वागत गर्न चाहन्छु बिमली दिदी. बिमली दिदीलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपालमा. स्वागत छ हजुरलाई पनि, एकदम धेरै स्वागत छ. लगभग एक डेढ वर्ष पछिको भेटघाट हो यो, राम्रो होस्. त्यही त दिदीको हालखबर के छ? एकदम झकास मस्त. अहिले व्यस्तता उल्टो सुल्टो त्यस्तै गरिकन अरू के केमा हुँदैछ? अर्के भन्दा हजुर सुल्टो तमासा, यो मखमली आजसम्म एक्लै छ भनेपछि जुन जुन आउँछन् त्यसैलाई स्वीकार्दै काम गर्दै गइरहेछु. हजुर, भनेपछि अलिक व्यस्त व्यस्त नै हुनुहुँदो रहेछ होइन त हजुर. अब तपाईँको असली नाम प्रायःले बिर्सिसक्यो होला, त्यही पनि म भन्न चाहन्छु. हाम्रो दिदीको नाम चाहिँ सुशीला निराउला हो होइन. एकदमै अब बिमल दिदी भन्न नै मलाई पनि एकदम खुसी लाग्छ होइन. तपाईँलाई कहिलेकाहीँ त यो सुशीला भन्ने को हो सुन लाग्दैन? मेरो स्कुलका साथीहरू अनि आमा बुवाहरूले चाहिँ चिन्नुहुन्छ हजुर. बाँकी अब यो लाइनमा त सबैले बिमली भन्नुहुन्छ. म आफैलाई पनि बिमली भन्दाखेरि कसैले बोलाए, बिमली भनेर बोलाउँदाखेरि एकदमै खुसी लाग्छ. आफ्नो मेहनत चाहिँ मेहनतले सार्थकता पायो कि भने जस्तो लाग्छ हजुर. दिदीको अब यो कलाकारिता क्षेत्र पनि एकदम लामै यात्रा भनौँ न, अहिले कति दशक पुग्यो दी तपाईँले सुरु गर्नुभयो भने? 57 सालदेखि हो. अब अहिले कति पुग्यो अब हिसाब गर्नै पर्छ. 57 साल है? ओ माई गड, एकदम लङ जर्नी रहेछ होइन. फर्केर हेर्दा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको जीवनमा? एकदम सन्तुष्ट छु. सबैले चिन्नुहुन्छ होइन, माया गरिदिनु भएको छ, कामलाई मन पराइदिनु भएको छ, साथ सपोर्ट पाएको छु, एकदमै खुसी लाग्छ. यही चिनाउनलाई नै दुःख गरेको, यति चिन्नेपछि त दिल खोलेर खुसी भइहाल्छ नि हजुर. अब हजुरले भने जस्तै होइन, अब फेस चिन्नलाई होइन एउटा फेमको लागि गरिराख्नु भएको, यो समयमा पनि धेरै दुःख कठिनाइहरू भोग्नु पर्यो होला नि, के छ त कठिनाई? त मान्छेलाई जन्मेर जाने भएदेखि अब नमरुन्जेलसम्म नै स्ट्रगल हो, लाइफ कठिनाई नै हुन्छ हजुर. अब यसमा हार नमानिकन एकचोटि लड्यो भन्दामा फेरि अब म उठ्न सक्दिनँ भन्ने होइन, अझ जोसेर उठेर कम्मर कसेर अगाडि बढ्यो भने त एकदम कठिनाई कुनै कुरा पाउनु पनि हुँदैन.
त्यसलाई फिलै गर्नु भएन, यो कठिन हो, यो गाह्रो, यो दुःख, यो भन्ने नै सोच्नु हुँदैन. यसले मलाई केही सिकाउँदैछ, मैले अझ राम्रो गर्नुपर्छ, यो कठिनाइको अगाडि एउटा राम्रो कुरा छ भनेर सम्झेँ भने राम्रो हुन्छ. हजुर, अब दिदीको जर्नी कुराकानी गर्दाखेरि पनि धेरै मिडिया पनि थिएन होइन, तपाईँले काम गरिराख्नु पर्दाखेरि होइन, अब मिडियामा आउन पनि अलिक गाह्रै हुन्थ्यो, इन्टरभ्यूहरू त परै जाओस् होइन, एउटा दुइटा फाटाफुट्टो इन्टरभ्यू, त्यो पनि पत्रिकाको इन्टरभ्यू होला सायद हो, मैले बुझाएअनुसार. अहिले त टिकटकहरू पनि छ होइन, अब जस्तै तपाईँले टिकटक स्टार्ट गर्नुभएको कति भयो होइन, यो फेसबुकहरू भयो, यसबाट पनि आफूलाई प्रचार प्रसार गर्न सकिँदो रहेछ नि. हो, यो सामाजिक सञ्जालले पनि हजुर अनिता एकदमै हामीलाई चाहिँ प्लस पोइन्ट भएको छ, आफ्नो कामहरूलाई प्लस पोइन्ट गर्नलाई, आफ्नो कामहरू देखाउनलाई एकदम राम्रो भएको छ. अब पहिले हामीले सुरु गर्दाखेरि नेपाल टेलिभिजन बाहेक केही पनि थिएन, अलिक पछि कान्तिपुर आयो होइन, अब त्यति दुइटा च्यानलमा के सिरियलमा मुख्य रोल गर्नु पर्यो कि फिल्ममा हिरो हिरोइन खेल्नु पर्यो नत्र कोरसमा नाच्ने, त्यति मात्रै विकल्प थियो. अहिले चाहिँ धेरै अप्सन छ, अब आफैले मोबाइल टक्क राख्यो अनि कोठाभित्रै बसी बसी आफ्नो कला देखाउन पाइन्छ. अहिलेको समयमा सामाजिक सञ्जालले यो फेसबुक टिकटकहरूले एकदमै सजिलो बनाइदिएको छ. त्यही त, यो टिकटक मेनली टिकटक भनौँ न होइन, टिकटकबाट धेरैजना स्टारहरू पनि आउनुभएको छ, उहाँहरूको कला देखाइराख्नु भएको छ होइन. अब यो टिकटक चाहिँ अलि अगाडि आइदिएको भए तपाईँहरूले यतिको दुःख गर्नु पर्दैन थियो, स्ट्रगल गर्नु पर्दैन थियो भने सोच्नु भएको छ कि छैन? केही सोचे आउँछ आउँदैन कहिले काहीँ? ठिकै छ, हाम्रो पालमा पनि अरू अरू विकल्पहरू थिए नि त, कोरसमै नाच्ने भए पनि त्यो एउटा पनि आफ्नो कला देखाउने ठाउँ हो नि त होइन. ठिक छ, अगाडि आएको भए हामीले कला देखाउन पाउँथ्यौँ, पाएन अहिले भन्ने होइन, समयअनुसार अब त्यो अब अहिले टिकटक आयो, भोलिको अब 10 वर्षपछि 5 वर्षपछि अर्को के आउला, अब समयअनुसार आइरहन्छन्. हजुर, अब दिदीको कुराकानी गर्दाखेरि चाहिँ होइन, अब मैले तपाईँको कन्ट्रोभर्सी खासै सुनेको चाहिँ छुइनँ होइन, आफ्नो बारेमा सुन्नुभएको एउटा झुटो समाचार भनौँ न होइन, जुन चाहिँ तपाईँले आज चाहिँ यो होइन है भनेर भन्न पाउनुहुने समाचार केही छ? यो होइन है भन्ने खालको समाचार त अहिलेसम्म त्यस्तो भगवान्को कृपाले केही पनि छैन. कन्ट्रोभर्सी आयो भने अझ चर्चा बढ्छ पनि भनिन्छ, कतिको विश्वास गर्नुहुन्छ? चर्चा त बढ्छ, तर अब कन्ट्रोभर्सी नगरिकनै आफ्नै कामले पनि चर्चा कमाउन सकिन्छ नि. हजुर, त्यो पनि हो, एकदम राम्रो आइडिया हो त्यो चाहिँ होइन. अब दिदीलाई अब मेरो प्रश्न चाहिँ होइन, धेरै सिरियलहरूमा पनि काम गर्नुभयो, हामीले चिनेको चाहिँ मेरी बासैबाट पनि चिनेको हो तपाईँलाई होइन, मेरी बासैमा अझ गरिराख्नु पाउनु भएको भए, गरिराख्नु भएको भए हुन्थ्यो भन्ने पनि धेरैको गुनासो पनि छ. मेरी बासै चाहिँ किन छोड्नु भयो कि निकालिनु भएको? हजुर, मेरी बासै गरिराख्न पाएको भए राम्रो हुन्थ्यो. जुनसुकै आफूले गरेको काम निरन्तर नसक्यौँ जेलसम्म अन्तिमसम्म गर्न पाए राम्रो. अब मेरी बासै चाहिँ के भयो भने सुरुमा छ भाग खेलेको मैले, छ भाग पछि नै अनि त्यसपछि मेरो रोल आएन, अनि त्यसपछि केदार राईको पट्टि खेले मैले 1.5 वर्ष जति गरेँ. सुनिता गौतम मुया त्यतिखेर सुत्केरी थियो, उता हेटौडामा थियो, अनि ऊ नहुँदाखेरि 1.5 वर्ष जति काम गरेँ र निकालियो कि के भन्दा पनि त्यही त्यति काम गरेरै मलाई अहिलेसम्म पनि त्यही नामले चिनिराख्नु भएको छ, जनालाई सजिलो भइरहेछ, चिनिराख्नु भएको छ, यतिमै म सन्तुष्ट छु, खुसी छु होइन. अनि हाम्रो पालामा जो खेले पनि हिट हुने, जो खेले पनि भाइरल, अब त्यो सो नै त्यति ब्रान्डेड भइसकेको थियो, मेरो बासे आफै नाममै काफी थियो. अनि छ भाग खेलेरै अहिलेसम्म आजको मितिसम्म यति राम्रो अरू काम अवसरहरू पाइराखेको छ, मलाई कुनै पनि त्यो दुखेसो छैन, केही पनि भन्नु पनि छैन, दुखेसो पनि छैन, एकदम खुसी छु. हजुर, अब 6 भागसम्म खेल्न पाउनुभयो होइन, अब 6 भाग पछाडि त्यही त त्यो भाग पछाडि चाहिँ तपाईँको भनेपछि लेखिएन 6 भागमा 3 भागबाट एकदम व्यापकै भइहाल्यो होइन, हप्तैभरिको सेड्युल लेख्नुपर्ने जस्तै नै भइसकेको थियो त्यो बेलामा. हजुर हजुर, अनि 6 भाग खेलेपछि पनि र 6 भागपछि त्यहाँ नखेल्दा पनि ऊ काम पाइएन, के गर्ने भन्ने भएन, त्यसैको थ्रोबाट अरू अरू काम पाउँदै गयो. बिचमा चाहिँ एकचोटि ममा अहङ्कार आएर अलिकति जति भने त्यति पैसा दिने वातावरण पनि बनाएको थियो मेरी बासेपछि चाहिँ, म्युजिक भिडियो आएर जस्तै 10 भन्यो भने 10 भनेछ 5 बढाएरै भन्नु पर्यो, 15 घटी नखेल्ने भने 15 भनेछ 20 घटिसम्म भन्ने खालको त्यस्तो अहङ्कार आयो ममा. अनि त्यो अहङ्कारले गर्दाखेरि एकचोटि मान्छेले बोलाउने, आयोजक सरहरूले निर्माताज्यूहरूले बोलाउने, बोले बोलाइहाल्यो एकचोटिलाई खेलाउँ अर्कोचोटि भनेर अर्कोचोटिदेखि कट. त्यो गरेपछि 2.5 वर्ष चाहिँ म बन्द कोठामा घरभित्र साथीहरूले के गर्छन् कहाँ के काम गर्छन् त्यो टिभीमा हेरेर पत्रिकामा हेरेर बस्नु परेको थियो होइन.
त्यस्तै दिन हुँदो रहेछ है अहिले फेरि पुनः कामहरु बिस्तारै बिस्तारै 2.5 वर्षपछि चाहिँ राम्रो कामहरु पाउँदै गए त्यही भएर अहंकार र घमण्ड पनि गर्नु हुन्न रहेछ भनेर बुझे क्या मैले मेरी बासेले चाहिँ तपाईलाई एउटा अहंकार एउटा घमण्ड पनि बढायो भनौं न हैन मेरी बासेबाट त्यो आफूले त्यो त जुन अलकति दुई चार जनाले चिनेपछि म त भयंकरै के नै भयो अब म त उनी भयो ल देउतै भयो भन्ने जस्तो भयो नि त मलाई त्यही त है अब यो मेरी बासेकै कुराकानी गर्दाखेरि अहिलेसम्म पनि यो एपिसोडहरू आइरहेको छ होइन दर्शकहरूले रुचाइराख्नु भएको छ नयाँ नयाँ अनुहार होइन अब कोही कोही पुरानोहरू पनि अझै पनि हुनुहुन्छ मेरी बासेमा होइन कतिको हेर्नुहुन्छ अहिले अहिले पनि समय अब अहिले त अब हप्तामा त हप्तै दिन जस्तै नै कुदमकुदमा परिन्छ भ्याएसम्म चाहिँ म सबै नेपाली सिरियलहरू नेपाली गीतहरू कुन कुन युट्युबमा आइरहन्छ सकेसम्म सर्च गरेर आइरहेको छ भने नकाटिकन म सबै हेर्छु हाम्रो लाइन यही भएको भएर कसले के गर्दै हुन्छ कहाँ हुन्छ त्यो बुझ्नु पनि पर्छ क्या हजुर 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 त्यही त अहिले मेरी बासेको चाहिँ पछिल्लो समय चाहिँ एउटा कन्ट्रोभर्सी व्यापक रूपमा आइरहेको छ होइन मिडिया हबलाई बहिष्कार गरौँ पनि धेरैले भनिराख्नु भएको छ होइन अब जस्तै कलाकारहरू पछिल्लो समय निक्लिँदै हुनुहुन्छ निकालिँदै हुनुहुन्छ भनौँ न होइन हाम्रो बैकुण्ठेजी हुनुहुन्छ चिन्नुहुन्छ होला हजुरले पनि होइन हाम्रो घिरौले दाई हुनुहुन्छ उहाँहरू निकालिएपछि चाहिँ अलिकति मेरी बासेको कन्ट्रोभर्सी आएपछि मैले पनि हजुर पनि मेरी बासेमा काम गर्नुभएको भएर चाहिँ प्रश्न सोध्न चाहेँ मैले कस्तो हुन्छ इन्भाइरोमेन्ट मिडिया हबको चाहिँ मेरी बासेको चाहिँ मेरी बासेको त राम्रो थियो अब हामीले काम गर्दाखेरि राम्रो थियो होइन टक्क बिहान खाजा खुवाउने होइन भोकै भएको मान्छेलाई अब खाजा खान पाएपछि मख परिहाल्छ अनि सबै राम्रो थियो ठिक थियो बेला बेलामा मिडिया हापले के पार्टीहरू पनि दिइराख्नुहुन्छ मिडिया हापको वार्षिक उत्सव यताउता केही भएको बेलामा पार्टी दिनुहुन्छ रमाइलो हुन्छ हजुर त्यो त अब निक्लिएका हाम्रो ओके निकालिएकाहरू कलाकारहरूले चाहिँ अलिकति गुनासो गरिराख्नु भएको थियो कि होइन अब हामीलाई चाहिँ काम गर्दा गर्दै निकालियो स्क्रिप्ट लेखिएन तपाईँको पनि स्क्रिप्ट नलेखिएकै रहेछ छवटा एपिसोड पछाडि होइन कतिको चित्त दुखाइ हुँदो रहेछ त्यस्तो बेलामा चाहिँ स्क्रिप्ट नलेखिँदा चित्त दुखाइ भएन मलाई चाहिँ अन्त अन्तबाट धेरैतिरबाट काम आइरहेको थियो मेरी बासैबाट आउने पारिश्रमिक भन्दा पनि डबल टेबल लिएर अन्त अन्त पनि खेल्न पाएँ मैले त्यो बेलामा अनि त्यहाँ त्यहाँ त दिन्थेँ अन्त ठिक छ भन्ने जस्तो भयो अनि 2.5 वर्षमा मैले सम्झेँ नि त त्यो के हो यो के हो होइन मेरो अहङ्कार के हो त्यो सम्झेँ अहिले बुझेर मनन गरेर आफ्नो वेमा बढ्दैछु अब अहिलेको वातावरण कस्तो छ मेरी बासेको त्यो चाहिँ मलाई जानकारी भएन अहिले मैले गरेको छैन नत्र हाम्रो पालामा चाहिँ एकदम बेस्ट थियो धुरमुस सुन्तली केदार दाई होइन दमन दाई हुनुहुन्थ्यो साथी सुरेन्द्र दाईहरू सबैजना हुनुहुन्थ्यो सोम सर राम्रो थियो काम गर्ने वातावरण चाहिँ पिकनिक गयो जस्तै हाँसखेल गऱ्यो आफूले के मन लागेको छ त्यो मसला थप्यो पनि होइन डायलगहरूमा एकदम मजाले अनि बेलुका त्यही त एकदम रुचाउनु पनि भयो त्यो होइन जुन हिसाबले मेरी बासै त्यो बेलामा पपुलर थियो अहिले अलिकति पपुलारिटी घटाए पनि जस्तो लाग्छ होइन ट्रेन्डिङ हिसाबले हेर्दाखेरि भ्युजको हिसाबले हेर्दाखेरि होइन अहिले नयाँ नयाँ सिरियलले व्यापक रूपमा देखाइरहेको छ नेपाल टेलिभिजनमा आयो महत्त्वै छुट्टो थियो नि होइन महत्त्वै छुट्टो थियो मेरी बासले हेर्यो नभए रिपिट कहिले आउँथ्यो त्यो रिपिट हेऱ्यो भने हेऱ्यो नत्र भने युट्युब त त्यतिखेर चलनै थिएन हजुर अब मेरी बासेमा तपाईँ एकाएक नदेखिँदाखेरि चाहिँ होइन मानिसहरूको प्रश्न चाहिँ कस्तो हुन्थ्यो तपाईँप्रति किन नआउनु भएको बिमली दिदी भने धेरैले सोध्दैनथ्यो सोध्नु अहिले पनि मेरी बासेमा आउनु पर्यो मेरी बासेमा देखिनु पर्यो भनेर भन्नुहुन्छ मेरी बासेमा नदेखे पनि मेरी बासे जस्तै अरू अरू कामहरूमा देखेकै छु नि हजुर भन्दै हाँस्दै हिँड्छु हजुर हजुर अब यति फ्रेङ्कली बोल्ने यति स्ट्रेट फरवर्ड भएर बोल्नु हो कि आज मलाई पनि हरेक प्रश्न सोध्नु मलाई हजुरलाई होइन हजुरले पनि भन्नुभयो 2 वर्ष चाहिँ मेरो अहङ्कार बढी भएर चाहिँ 2.5 वर्ष हजुर अहङ्कार बढी भएर चाहिँ एउटा रुममा भनौँ एउटा कोठामा एक्लै बस्नुभयो तपाईँ होइन सबैजना हुन्थ्यो तर म एक्लै बस्थेँ आफ्नो साथीहरूले गरेको काम टिभीमा हेर्थेँ त्यो बेलामा बिहान बिहान त्यो शङ्कर दाईहरूले सिकाएको त्यो गीतहरूको त्यो प्रोमोहरू आउँथ्यो त्यो प्रोमोमा आफ्नो साथीहरू नाचिरहेछन् आफू ट्वाल पर बसिरहेको छ साप्ताहिकमा 3 प्रश्नमा आफ्नै सँगैको साथीहरूको कुरा आउँछ आफू ट्वाल पर बसिरहेछ होइन एक पल पल मलाई एकदम पीडा भएको थियो त्यतिखेर कतिको रुनुहुन्थ्यो दिदी रुन त रोइन डिप्रेसनमा पनि गइनँ म कस्तो रासे रात हेर्नु त मान्छे भन्नुहुन्छ डिप्रेसनमा जानुभयो कि अह डिप्रेसनमा गइनँ अब चाहिँ म त्यस्तो गर्दिनँ अब काम आयो भने चाहिँ म मेहनतले मन लाएर काम गर्छु भगवान् भनेर त्यही प्रार्थना गरेँ तर टोलको कार्यक्रमहरूमा चाहिँ म व्यस्त नै भएँ जस्तै फाइनेन्सको टोलमा अब शिव मन्दिर बनाउने भनेर भन्नुभयो त्यसमा सबै इमाडलको एरियाको कलाकारहरू किरण केसी दाई केदार दाई कमल दाई म शान्तिराम दाई होइन सबैजना सहभागी भएर हामीले
पैसा कलेक्सन पनि गर्दियौ शिव मन्दिर पनि भयो यस्तो यस्तो सम्मानको कार्यक्रमहरु चाहिँ भयो तर आउने कार्यक्रम चाहिँ भएन के गाह्रो भयो भने चाहिँ साढे दुई वर्ष एकदमै अब त्यस्तो वर्षहरु चाहिँ नआइदे पनि हुन्थ्यो हैन एकदम राम्रो हुँदैछ कामहरु आइरहेको छ हजुरको हर्के अवलदारमा त्यतिकै राम्रो छ उल्टोसुल्टो त्यतिकै राम्रो छ हजुरको हैन अब कलाकारिता क्षेत्रमा चाहिँ हैन समझेर चाहिँ कहिलेकाहीँ डिप्रेस भएको मोमेन्ट भनौं न एक्लै रुनु भएको मोमेन्ट के छ तपाई अहिले सम्म कलाकारिता क्षेत्रमा हजुर कलाकारी क्षेत्रमा डिप्रेस भएको त त्यस्तो मुभमेन्ट नै छैन म डिप्रेस कहिले पनि भएन जति दुःख आए पनि ए उतार चढाव त आइहाल्छन् मान्छेको लाइफ हो हेर्नुहोस् होइन कलाकारिता क्षेत्रमा मात्र होइन जन्मेपछि उतार चढाव मान्छेले देख्नै पर्छ आइहाल्छ यहाँ के लेखा छ त्यही हुन्छ त्यो अनुसार भोग्दै जाने हो देखा जाएगा बाँकी उपरवालाको हात त्यही त अब धेरै जस्तो कलाकारहरू होइन जस्तै ओठमा हाँसो होइन एकदमै बाहिरी हाँसो धेरै देखाउँछ अरे क्या मनमा पीडा भए पनि तपाईँ पनि त्यही क्याटेगोरीमा हुनुहुन्छ कि भनेर सोध्याए मैले क्वेसन मनमा पीडा त त्यस्तो त अहिलेसम्म त केही छैन अब बिहा पनि भएको छैन होइन त्यही बिहा नभएको पीडा छ भने चाहिँ मलाई चाहिँ किन नगर्नु भएको थियो तपाईँले केटा नपाएर केटा नपाएर बिहे नगर्नु भयो बिहे गर्नलाई एउटा अर्को जोडी चाहियो नि त म एक्लैले केही अरू त्यो सामानसँग बिहे गर्ने कुरा आउँदैन केटो चाहियो नि त छैन केटो अनि ओहो यहीँबाट चाहिँ अब बिमला दिदीलाई चाहिँ बुझ्ने कोही हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ उहाँ खालि नै हुनुहुँदो रहेछ बुझियो आज होइन एकदमै अस्तिको एउटा घटना भन्छु हजुर भन्नुहोस् न यो बिहे भन्दाखेरि मलाई ठ्याक्क त्यो कुरा याद आयो लगभग पन्ध्र दिन जति भयो होला म हर्के हल्दारको सुटिङ सेटमा थिएँ अनि मलाई भक्तपुर ठिमी चौकीबाट फोन आयो है तपाईँ यहाँ चौकीमा आउनुपर्ने भयो बिमलीजी भनेर फोन आयो किन भनेको तपाईँले एउटा केटासँग चाहिँ लगातार टिकटकहरू बनाउनु भयो अरे म्यासेन्जरमा म्यासेज गर्नुभयो अरे उहाँको वाइफले आएर यहाँ के अरे निवेदन दिनुभएको छ भन्नुभयो त्यो दिन सुटिङ थियो अर्को दिन भन्नुभयो उहाँहरूले मैले भोलिपल्ट खाली थियो मेरो भोलिपल्ट होइन भोलिपल्ट लास्ट त्यहीको सुटिङ थियो दमन दाईको मैले त्यो सुटिङ रोकेर दुई तिन घन्टालाई छुट्टी लिएर म गएँ ठिमी गएँ म अपराधी थिएँ भने त म जाँदै जान थिएन म आफै टाइम मिलाएर गएँ अनि जाँदा यतै उहाँको बुढी छोरीहरू होइन ज्वाइँहरू भए भनेको सबै आफन्त जति सबै लिएर आउनु भएको रहेछ अनि तर पहिले सुरुमै म पुगेँ डेढ दुई घन्टा पुरेर उहाँहरूलाई फोन गर्न लाएँ बोलाएँ मेरो गल्ती थियो भने त म त्यसो गर्दिनँ लाग्थेँ होला लुक्थेँ होला अनि टिकटक किन बनाएको रे यहाँ म्यासेज छ अरे म्यासेज किन गरेको भन्नुहुन्छ अब म्यासेज पनि गऱ्यो अब सँगै सानो सानो रोलमा उहाँ सर पनि काम गर्नुहुन्थ्यो होइन म्यासेज पनि गरेँ मैले अब त्यस्तो अपचय हुने त्यस्तो खालको त थिएन तर पनि ठिक छ अबदेखि टिकटक पनि नबनाउँला म्यासेज पनि नगराउँला होइन फेसबुकमा नि ब्लक गर्नुहोस् म्यासेन्जरमा नि ब्लक गर्नुहोस् के छ तपाईँहरूको त्यो सबैमा ब्लक गर्नुहोस् भन्नुभयो हुन्छ हस् ठिक छ भनेर अनि म त्यहाँबाट चाहिँ उहाँलाई सम्झाएर अनि है जिन्दगीमा गाह्रो छ एकदमै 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 त्यही भएर चाहिँ अब एउटा बुझ्ने मान्छे चाहिँ भेटिहाल्नुभयो भने चाहिँ होइन अब लगनगाँठो कस्ता केही फरक पर्दैन होइन अब आफ्नो कलाकारिता क्षेत्र त छँदै नै छ होइन अब यति बेला हामी फेसियल हाउसमा छौँ होइन काठमाडौँ मलको फोर्थ तला 403 नम्बरमा होइन अब दि राम्री हुन आउनुभएको छ पक्कै पनि धेरै समय लिन चाहन्न म है एकदमै अन्तिममा छौँ हामी के भन्न चाहनुहुन्छ हाम्रो अडियन्सलाई अन्तिममा आज फेसियल हाउसमा आएको छु म नडाटी भन्नुपर्दा जस्तो मैले त्यो कपालमा त्यो अनेक थरी केही पनि गरेको छैन एकचोटि अन्दाज फिल्म खेल्ने बेलामा चाहिँ रेखा दिदीले कलर गर्नु यहाँ अलिकति काट्नु चेन देखिन्छ लुक हल्का अलिकति त्यो पनि आफैले कैँची लाएर काटेको थिएँ कलर पनि त्यो पाइँदो रहेछ नि त त्यो आफैले लाथेँ त्यो बाहेक मैले जिन्दगीमा न फेसियल न थ्रेडिङ त्यस्तो केही पनि गरेको छैन त्यो अन्दाजकै बेलामा दुईचोटि हाम्रै टोलमा एउटा रिता दिदी हुनुहुन्थ्यो त्यहाँ दिदीकोमा गएर दुईचोटि गरेको छु त्यसपछि केही थिएन जे छ त्यसैमा हिँड्ने गरेको थिएँ अब आज चाहिँ साह्रै भएन अब चाहिँ अलिकति राम्री बन्नु पऱ्यो फेसियल हाउसको बारेमा पनि पहिलेदेखि नै चर्चा सुनिराखेको आउनलाई एकदम इच्छा पनि लागेको प्लस मेरो प्या सबैभन्दा प्यारी हाम्रो अनिता बहिनी यसमा संलग्न हुनुहुन्छ होइन अनिता बहिनीलाई पनि भेट्न पनि पाइने फेसियल पनि गर्न पाइने भएर चाहिँ आज चाहिँ सुटिङ सबै पहाडमै जाओस् आज एक दिन भनेर हजुर हस् अब हजुरलाई धेरै धेरै शुभकामना कलाकारिता क्षेत्र अझै पनि अघि बढ्दै जाओस् होइन अब लगनगाँठो पनि छिटै कसेर भोज पनि खान पाइयोस् भनेर धेरै धेरै शुभकामना दिन चाहन्छु थ्याङ्क यू सो मच दी सम्झिनु भयो लायक सम्झेर बोलाइदिनु भयो आफ्नो मनको कुराहरू राख्ने अवसर पाइयो यसको लागि हजुरलाई धेरै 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 धन्यवाद हस्